आज हामी स्टिलको एकदमै इम्पोर्टेन्ट क्वेसन हेर्न गइरहेको छौँ। क्वेसन चाहिँ हाम्रो वेल्डिङसँग रिलेटेड रहेको छ। हामीले वेल्डिङसँग रिलेटेड कुराहरू चाहिँ योभन्दा अघिल्लो भिडियोमा डिस्कस गरिसकेका छौँ। हाम्रो यो जुन क्वेसन दिएको छ यो क्वेसन चाहिँ हामीलाई 8 देखि 12 मार्क्ससम्म सोध्ने गर्छ। तपाईँले क्वेसन ब्याङ्कमा हेर्नुभयो भने यो चाहिँ क्वेसन तपाईँले 2-3 पल्ट सोधिसकेको पाउनुहुन्छ। सो यो क्वेसनलाई हामी एकदमै इम्पोर्टेन्ट रूपमा मान्न सक्छौँ। र यो क्वेसनमा हामीले यदि वेल्डिङको कन्सेप्ट लियौँ भने हामीले च्याप्टर 3 च्याप्टर 4 पनि अरू क्वेसन सल्भ गर्नु चाहिँ यसले हेल्प हुन्छ। सो यो भिडियो चाहिँ एकदम अलि ध्यान दिएर हेर्नु होला। क्वेसन छ अ टाई इन अ ट्रस। टाई भन्ने अर्थले सिम्पली हाम्रो के जनाउँछ भने टेन्सन भन्ने जनाउँछ। टाई भन्न तपाईँले टेन्सन भन्ने बुझ्नु होला। र स्ट्रट भन्यो होइन, स्ट्रट भन्यो भने हामी यसलाई चाहिँ कम्प्रेसन भनेर बुझ्छौँ। यसको बारेमा हामी पछि डिस्कस गर्नेछौँ। हाम्रो च्याप्टर 3 भनेको टेन्सनसँग रिलेटेड रहेको छ र च्याप्टर 4 भनेको हाम्रो कम्प्रेसनसँग रिलेटेड रहेको छ होइन। सो हामी टाई र स्ट्रटहरूको बारेमा फर्दर भिडियोमा डिस्कस गर्नेछौँ। अहिले क्वेसन सिम्पली सल्भ गरौँ। अ टाई इन अ ट्रस कन्सिस्ट अफ पेयर अफ एङ्गल आइएसए 90/60/10 दियो होइन। आइएसए त्यो दियो हामीलाई 90/60/10 दियो। यो 90 भनेको यसको यो पार्ट भयो, यो पार्ट भयो, यसलाई मैले अहिले हाइट भनिदिएँ होइन। अनि यो 60 भनेको हाम्रो यो तलपट्टिको यो पार्ट भयो होइन, यसलाई मैले ब्रेथ भनिदिएँ। र हाम्रो यो 10 भनेको यो थिकनेस भयो होइन, यसलाई मैले थिकनेस टी भनिदिएँ। हामीलाई हाइट पनि दियो, ब्रेथ पनि दियो र थिकनेस पनि दियो होइन। सो आइएसए कति हामीलाई 90/60/10 दियो। अब यहाँ हामीले बुझ्नुपर्ने कुरा हामीले यदि कोड हेऱ्यौँ भने हामीले कोडमा हेऱ्यौँ भने अहिले पछि म तपाईँलाई कोड पनि देखाउने छु। सो कोडमा तपाईँले इक्वल एङ्गल र अनइक्वल एङ्गल रोल्ड स्टिल भनेर हुन्छ हाम्रो रोल्ड स्टिल इक्वल एङ्गल होइन र रोल्ड स्टिल अनइक्वल एङ्गल भनेर हाम्रो छुट्टै छुट्टै टेबल रहेको छ र यसको लागि हाम्रो छुट्टै छुट्टै भ्यालुहरू पनि रहेको छ। अब इक्वल एङ्गल र अनइक्वल एङ्गल हामीले सिम्पली कसरी छुट्याउने भने यदि हाम्रो हाइट र ब्रेथ चाहिँ बराबर छ भने यो भनेको हाम्रो इक्वल एङ्गल भयो, इक्वल एङ्गल। र हाम्रो हाइट र ब्रेथ बराबर छैन भने यो भनेको हाम्रो के भयो, अनइक्वल एङ्गल भयो। सो सिम्पली हामीले इक्वल र अनइक्वल एङ्गलको टेबल कसरी हेर्ने भन्दाखेरि हामीलाई क्वेसनमा अहिले के दियो 90/60 दियो भनेपछि हाम्रो हाइट भनेको 90 दियो, बी भनेको हामीलाई 60 दियो। सो 90 र 60 त हाम्रो इक्वल छैन भनेको हाम्रो हाइट र ब्रेथ चाहिँ इक्वल छैन। सो हामीले के गर्नु पऱ्यो, अनइक्वल एङ्गलको चाहिँ हामीले के हेर्नु पऱ्यो, टेबल चाहिँ हेर्नु पऱ्यो। यदि हामीलाई 60/60/10 दिया भए आइएसए हामीले के हेर्थ्यौँ, इक्वल एङ्गलको चाहिँ हामी के हेर्थ्यौँ, टेबल चाहिँ हेर्थ्यौँ। सो यसरी हामी इक्वल र अनइक्वल एङ्गल चाहिँ छुट्याउने गर्छौँ। सिम्पली हाइट र ब्रेथको कुरा भयो। अब हामी क्वेसन हेरौँ। वेल्डेड अन आइदर साइड अफ दि गसेट प्लेट भन्यो। गसेट प्लेटको थिकनेस भनेको हाम्रो कति दियो, 12 mm दियो। थ्रो लङ्गर लेग डिजाइन दि ओइल जोइन्ट इफ स्ट्रेस इन अ एङ्गल एन्ड फिलेट ओइल आर कति भन्यो हामीलाई 150 MPa एन्ड कति हामीलाई 108 MPa दियो। हामीलाई स्ट्रेस इन एङ्गल दियो, स्ट्रेस इन एङ्गल भनेको हाम्रो टाई मेम्बर देखायो। सो हामीलाई क्वेसनमा नदिए पनि अहिले हाम्रो क्वेसनमा 150 MPa दियो होइन। र हामीलाई के दियो, फिलेट ओइलको स्ट्रेन्थ भनेको कति दियो, फिलेट ओइलको स्ट्रेस भनेको हामीलाई कति दियो, 108 MPa दियो होइन। यो क्वेसनमा नदिए पनि वा दिए पनि जे भए पनि यसको भ्यालु भनेको हाम्रो पर्मिसिबल टेन्साइल स्ट्रेस भनेको चाहिँ जहिले पनि हाम्रो 0.6 FY हुन्छ होइन। मैले प्रिभियस भिडियोमा यसको बारेमा डिस्कस गरेको थिएँ। सो 0.6 हामीले युज गर्ने भनेको माइल स्टिल हो। माइल स्टिलको हाम्रो FY भनेको कति हुन्छ, एल स्ट्रेस भनेको हाम्रो 250 हुन्छ। यहाँबाट हाम्रो के आउँछ, 150 MPa चाहिँ के आउँछ, पर्मिसिबल टेन्साइल स्ट्रेस आउँछ। हामीलाई क्वेसनमा एङ्गलको स्ट्रेस नदिए पनि हामीले के गर्नुपर्छ, यो भ्यालु चाहिँ हामीले एजुम गर्नुपर्ने हुन्छ। र हाम्रो ओइलको स्ट्रेस भनेको चाहिँ हाम्रो के हुन्छ, पर्मिसिबल स्ट्रेस भनेको चाहिँ 108 MPa हुन्छ। यो पनि हामीलाई क्वेसनमा दिएन भने चाहिँ हामीले यही भ्यालु चाहिँ एजुम गरेर चाहिँ गर्नुपर्ने हुन्छ। हामीलाई यो तलपट्टि दिइरहेको छ नि, डिजाइन्ड ओइल जोइन्ट इफ स्ट्रेस हो। यो हाम्रो इफ स्ट्रेस
इन एङ्गल आयन फिलेट ओइल भनेर क्वेसनमा नदिएको हुन्छ, प्रायः क्वेसनमा हाम्रो दिएकै हुँदैन। हामीले चाहिँ के गर्नुपर्छ, यति भ्यालु चाहिँ हामीले एजुम गर्नुपर्छ, 150 र 108 एम्पियर चाहिँ एजुम गर्नुपर्ने हुन्छ। सो तपाईँको पिएको भ्यालु भनेको 108 एम्पियर तपाईँलाई याद हुनै पर्यो यो। र अर्को भनेको हाम्रो सिग्मा एटीको भ्यालु चाहिँ 150 एम्पियर, यो चाहिँ तपाईँलाई याद हुनै पर्यो। यो दुईवटा भ्यालु चाहिँ क्वेसनमा नदिन पनि सक्छ यो भ्यालु, अहिले क्वेसनमा दिएको छ, केही गाह्रो भएन। सो मैले सिम्पली अब यसको फिगर बनाएँ, क्वेसनमा फिगर पनि दिएको थिएन, मैले अहिले बनाएको हो फिगर। हामीलाई क्वेसनमा डबल एङ्गल दियो हैन, हाम्रो गसेट प्लेट छ, यो हाम्रो गसेट प्लेट भयो। गसेट प्लेटको चाहिँ के हो, आइदर साइडमा चाहिँ के रहेको छ, हाम्रो डबल एङ्गल रहेको छ। भनेपछि आइदर साइड भनेपछि एकातिर यतातिर एउटा प्लेट भयो, अनि अर्को भनेको कता भयो, हाम्रो यतातिर अर्को प्लेट भयो हैन। अब यसको हाम्रो यो हाइट भनेको 90 दिएको छ, यो भनेको हाम्रो कति देखा 60 दिएको छ, र यसको थिकनेस भनेको हाम्रो कति देखा 10 mm चाहिँ दिएको छ। अब अनि हाम्रो के भनेको छ क्वेसनमा, गसेट प्लेटको थिकनेस पनि दिएको छ। गसेट प्लेटको थिकनेस भनेको हाम्रो कति देखा 12 mm चाहिँ दिइरहेको छ क्वेसनमा। अब हामीलाई क्वेसनले के भन्यो भने डिजाइन वेल्ड भन्यो, हामीले चाहिँ वेल्डिङ कति गर्नुपर्छ भनेर डिजाइन गर भनेको छ। यदि यसको मैले अब हामीले ओइल कहाँ गरेँ भनेर हामीले हेऱ्यौँ भने, एउटा भनेको हामीले ओइल कहाँ गर्ने भयौँ, ओइल भनेको हामीले यो पुरै पाटोमा गर्ने भयौँ हैन। यति जुन पाटो छ नि हाम्रो, यति जुन पाटो छ, यति पाटो हैन, र यता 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 अनि यति पाटोमा चाहिँ हामीले के गर्ने भयौँ, ओइल गर्ने भयौँ। हामीले जहाँ जहाँ भेट्छौँ नि त्यहाँ चाहिँ हामीले के गर्नुपर्छ, ओइल गर्नुपर्ने हुन्छ। सो मैले यसलाई सिम्पली मैले यता इलिमिनेट गरेर यसको मैले प्लान बनाएँ भने कस्तो हुने हो, सिम्पली यस्तो हुने भयो हैन। यहाँनिर दुईवटा लाइन छ, यसको यो लाइन मैले यसरी सिम्पली यसलाई चाहिँ प्लान बनाएँ हैन, यस्तो हुने भयो। यता मैले कन्टिन्युअस देखाइदिएँ। अब हामीले ओइल गर्ने भनेको एउटा यो साइडमा भयो, यति साइड हैन, अर्को भनेको यो साइड भयो पुरै, र अर्को भनेको ओइल गर्ने भनेको तल पनि हो हैन। अब यो पुरै साइड भनेको यति लेन्थ भनेको यति हाइट भनेको हामीलाई दिएको छ 90 भइहाल्यो, कुनै प्रब्लम भएन। अब यतापट्टि हामीले कति ओइल गर्छ भने हामीलाई थाहा छैन, यसलाई मैले x1 भने, र यो तलपट्टि हामीले कति गर्छौँ त्यो पनि थाहा छैन। सो यसलाई मैले के भने x2 भने। अब हामीलाई डिजाइन गर भनेपछि हामीले के गर्नु पर्यो, यो x1 र x2 को भ्यालु चाहिँ हामीले एक्चुअली चाहिँ फाइन्ड गर्नुपर्ने हो। सो x1 र x2 को भ्यालु फाइन्ड गरेपछि हाम्रो प्रब्लम चाहिँ सल्भ भइहाल्यो। त्यति गाह्रो छैन प्रब्लम, सिम्पली हामीले मोमेन्ट निकालेर मोमेन्ट इक्वेटिङ गरेपछि चाहिँ हाम्रो भ्यालु आइहाल्छ हैन। सो यसको सोलुसनतिर जाम हामी। हामीलाई दिएको भनेको के हो, हामीलाई सिग्मा एटीको भ्यालु भनेको 150 एम्पियर दिएको छ, पिए भनेको 108 एम्पियर दिएको छ। अब हामीले कोडबाट के निकाल्छौँ, ए निकाल्छौँ। कोडबाट हामीलाई आइएसए के भनेको छ, आइएसए 90/60/10 mm को एङ्गल दिएको छ। भनेपछि हामीले कोही कोडमा के हेर्नु पर्यो, अब आइएसए 90/60/10 mm चाहिँ हेर्नु पर्यो। सो यहाँबाट हेरेर हामी के निकाल्छौँ, ए निकाल्छौँ फर्स्टमा हैन, ए निकाल्छौँ। मैले ए भनेको यसमा 14.01 cm स्क्वायर निकालेको छु। सो ए आइसकेपछि हाम्रो स्ट्रेस भनेको सिम्पली के हो, लोड अपन के हो, हाम्रो एरिया हो हैन, लोड अपन एरिया हो। सो मैले लोड निकाल्न खोजेँ भने लोड भनेको सिम्पली के हुन्छ, हाम्रो स्ट्रेस इन्टु एरिया हुन्छ। स्ट्रेस भनेको हाम्रो 150 छ इन्टु एरिया भनेको हाम्रो 14.01 हो हैन। सो 14.01 हो, यो 14.01 चाहिँ हाम्रो सिङ्गल एङ्गलको लागि हो। अहिले म तपाईँलाई कोडमा देखाउँछु, यो भनेको हाम्रो सिङ्गल एङ्गलको हो। सो मैले डबल एङ्गलको लागि लोड निकालेँ भने सिम्पली के गर्ने भयो, सिम्पली इन्टु 2 गर्ने भयो। सो इन्टु 2 गऱ्यो भने हाम्रो भ्यालु भनेको कति आउँदो रहेछ, 420.3 किलोन्युटन चाहिँ आउँदो रहेछ। अब मैले स्ट्रेन्थ अफ वान एङ्गल निकाल्ने भने वान एङ्गल भनेको सिम्पली के हुने भयो, हाम्रो 420.3 बाई मैले 2 गरेँ, यो भनेको हाम्रो कति आउने भयो, 210.5 किलोन्युटन चाहिँ आउने भयो। अब सिम्पली म तपाईँलाई कोडमा देखाउँछु। यो हाम्रो यो भ्यालु जुन छ नि, ए इक्वल टु 14.01 cm चाहिँ cm स्क्वायर चाहिँ कसरी आएको भनेर देखाउन गइरहेको छु। सो त्यसको लागि हाम्रो के हो, हाम्रो रोल्ड स्टिल अनइक्वल एङ्गल हो हैन, अनइक्वल एङ्गल हो। हाम्रो के छ, 90/60/10 छ। सो आइएसए यो 90/60 भयो। अब हामी यहाँ यो थिकनेसमा हेरौँ, थिकनेस भनेको 10। सो मैले यहाँबाट सिधा हेरेँ भने ए भने हाम्रो कति छ, 14.01 छ क्या। सो मैले यसरी चाहिँ यहाँ 14.01 चाहिँ अघि लेखेको 14.01 चाहिँ यहाँबाट लेखेको हो हैन। हाम्रो के आइएसए भयो, आइएसए 90/60 भनेको यो भयो, र थिकनेस भनेको हामी कहाँ हेर्नु पर्यो, 10 मा हेर्नु पर्यो। हामीलाई दिएको भनेको थियो आइएसए 90/60/10 दिएको थियो। सो मैले कहाँ हेरेँ,
आइएसए यो भयो 90/60 भयो र थिकनेस भनेको 10 मा गएर मैले हेरेँ। सो हाम्रो ए को भ्यालु भनेको कति रहेछ 14.01 छ। अब तपाईँले यहाँ माथिपट्टि फिगर हेर्नुभयो भने माथिपट्टि फिगर हेर्नुभयो भने तपाईँको एङ्गल भनेको यहाँ सिङ्गल मात्रै छ क्या, भनेको यो पाटो मात्रै छ होइन। हामीलाई क्वेसनमा दिएको भनेको त के हो, यहाँ बिचमा गसेट प्लेट छ र यतापट्टि पनि अर्को एङ्गल पनि दिएको छ। सो डबल एङ्गल भएको कारणले मैले के गरेँ हो, स्ट्रेन्थ निकाल्नको लागि चाहिँ इन्टु 2 गरेको थिइनँ मैले एरियामा होइन। सो मैले सिग्मा 80 इन्टु एरिया इन्टु 2 गरेको थिएँ, किनकि हामीलाई के डबल एङ्गल क्वेसनमा दिइरहेको छ। तपाईँले सिङ्गल एङ्गल मात्रै दिएको भए तपाईँले सिम्पली सिग्मा 80 इन्टु ए गर्न सक्नुहुन्थ्यो क्या होइन। अब हामीलाई अर्को चाहिने भनेको यो सिएक्सएक्स र सिवाइवाई चाहिँदैन, सिएक्सएक्स पनि चाहिन्छ। सिएक्सएक्सको भ्यालु पनि हेरिहालौँ अहिले होइन। सिएक्सएक्सको भ्यालु भनेको हाम्रो 10 को सिधा गरेर मैले हेरेँ भने कति रहेछ, सिएक्सएक्सको भ्यालु भनेको हाम्रो 3.04 भनेको 30.4 mm चाहिँ रहेछ। यो सिएममा छ नि त, यति रहेछ भनेपछि अब तपाईँले सिएक्सएक्स भनेको यहाँ अलिक क्लियर नभयो भने यो भनेको हाम्रो सिवाइवाई हो र यति माथि भनेको हाम्रो के हो सिएक्सएक्स हो। हाम्रो यहाँतिर सिजी पर्यो होइन। हाम्रो यो बेसबाट यति माथितिरको भनेको हाम्रो कति भयो, यो भनेको हाम्रो 30.4 mm भयो र यतातिर भनेको हाम्रो कति भयो 15.5 mm चाहिँ भयो। हामीलाई सिवाइवाई चाहिँदैन अहिले, सिएक्सएक्सको भ्यालु हामीलाई चाहिन्छ। सिएक्सएक्सको भ्यालु भने हाम्रो कति रहेछ, बेसबाट चाहिँ 30.4 mm माथि चाहिँ रहेछ। अब हामी प्रब्लमको सोलुसनतिर जाउँ। हामीले स्ट्रेन्थ अफ दि वान एङ्गल भनेको कति निकाल्यौँ 210.5 किलोन्युटन निकालिहाल्यौँ। अब स्ट्रेन्थ अफ दि वेल्डको फर्मुला, हाम्रो स्ट्रेन्थ अफ दि वेल्डको फर्मुला चाहिँ मैले प्रिभियस भिडियोमा डिस्कस पनि गरेको थिएँ। स्ट्रेन्थ अफ वेल्डको फर्मुला सिम्पली के हुन्छ भन्दाखेरि पिए इन्टु एल इन्टु टी हुन्छ क्या सिम्पली होइन। यो पिए भनेको हाम्रो स्ट्रेस अफ दि वेल्ड भयो, जुन भनेको 108 MPa हुन्छ। क्वेसनमा दिए पनि नदिए पनि, दियो भने ठिक छ, नदियो भने तपाईँले एजुम गर्नु परिहाल्छ। एल भनेको हाम्रो के हो भन्दाखेरि हामीले कति लेन्थ चाहिँ वेल्ड गऱ्यौँ, यो भनेको हाम्रो लेन्थ अफ के भयो, लेन्थ अफ वेल्ड। हाम्रो वेल्डिङ चाहिँ कति गऱ्यौँ त्यसको लेन्थ भयो इन्टु यो टी भनेको हाम्रो के हो भने थ्रस्ट हो। थ्रस्ट भनेको हाम्रो सिम्पली के हुन्छ भने के इन्टु एस हुन्छ क्या होइन। के भनेको यो कन्स्ट्यान्ट जसको भ्यालु भनेको 0.7 हुन्छ। एस भनेको चाहिँ हाम्रो साइज अफ के हो भन्दाखेरि वेल्ड हो। अब साइज अफ वेल्ड भने साइज अफ वेल्ड यदि हामीलाई फ्ल्याट छ भने, हामीलाई यदि फ्ल्याट सेक्सन दिइरहेको छ, फ्ल्याट मेम्बर दिइरहेको छ भने हाम्रो सिम्पली यो भनेको के हुन्छ भन्दाखेरि हाम्रो दिएको थिकनेस माइनस के हुन्छ 1.5 mm हुन्छ होइन। र यदि हामीलाई यदि यो रोल्ड सेक्सन दिएको छ, रोल्ड मेम्बर दिएको छ, एङ्गलहरू दिएको छ भने हाम्रो सिम्पली के हुन्छ साइज अफ दि वेल्ड भनेको चाहिँ हाम्रो सिम्पली के हुन्छ भने 3/4 इन्टु टी हुन्छ। 3/4 इन्टु थिकनेस हुन्छ। अहिलेको केसमा हामीलाई एङ्गल दिइरहेको भने चाहिँ के हुनुभयो सिम्पली 3/4 इन्टु टी भनेको हाम्रो कति हो, थिकनेस भनेको 10 हो। सो यो भनेको हाम्रो 7.5 mm चाहिँ आउँछ होइन। सो मैले यहाँबाट स्ट्रेन्थ अफ दि वेल्ड निकालेँ भने सिम्पली के हुने भयो 108 इन्टु, अब हाम्रो लेन्थ अफ दि वेल्ड भनेको हामीले यहाँ हेर्न सक्छौँ x1 + 90 + x2 हो। सो x1 + 90 + x2 इन्टु 0.7 भनेको हाम्रो के भयो इन्टु एस भनेको हाम्रो कति हो 7.5 हो होइन। यो मैले गरेँ भने कति आउँदो रहेछ 567 x1 + x2 + के आउँदो रहेछ 90 चाहिँ हाम्रो के आउँदो रहेछ। यो भनेको हाम्रो के आयो स्ट्रेन्थ अफ दि वेल्ड आयो। अब हाम्रो यो जुन हामीले जब वेल्डिङ गरेर जुन स्ट्रक्चर बनाउँछौँ नि, यो स्ट्रक्चर सेभ हुनको लागि हाम्रो के हुनुपर्छ भन्दाखेरि हाम्रो स्ट्रेन्थ अफ एङ्गल इज इक्वल टु के हुनुपर्छ हाम्रो स्ट्रेन्थ अफ वेल्ड हुनुपर्छ होइन। सो हाम्रो स्ट्रेन्थ अफ दि एङ्गल भनेको कति आएको छ, स्ट्रेन्थ अफ दि एङ्गल भनेको हामीले माथिबाट निकालेको कति आएको छ यहाँ 210.5 किलोन्युटन आएको छ। इक्वल टु के हुनु पर्यो हाम्रो 567 x1 + x2 + के हुनु पर्यो 90 हुनु पर्यो। यो भनेको हाम्रो किलोन्युटन छ, यसलाई मैले न्युटनमा लानेर के गर्न सक्ने भयो इन्टु 10⁻³ गर्न सक्ने भयो। सो यहाँबाट हामीले सल्भ गऱ्यौँ भने हाम्रो एउटा इक्वेसन आउँछ। हाम्रो इक्वेसन भनेको के आउँदो रहेछ x1 + x2 भनेको आउँदो रहेछ हाम्रो 280.634 आउँदो रहेछ। यो भनेको हाम्रो इक्वेसन नम्बर 1 भयो। अब हामी सेकेन्डमा के गर्छौँ भने हामी मोमेन्ट चाहिँ इक्वेट गर्छौँ। मोमेन्ट एबाउट स्ट्रेन्थ अफ दि एङ्गल
इक्वल टु के गर्छ हामी मोमेन्ट एबभ दि वेल्डिङ गर्छौँ। सो मोमेन्ट एबभ दि स्ट्रेन्थ अफ दि एङ्गल फ्रम द हामीले टप अफ दि एजबाट हेऱ्यो भने मतलब मैले यहाँबाट हेऱ्यो भने तपाईँले यहाँबाट हेर्नुभयो भने तपाईँको x2 को भ्यालु आउने भयो। यो तपाईँ यहाँ बसेर मोमेन्ट लिनुभयो भने तपाईँको यसको भ्यालु आउने भयो x1 को भ्यालु आउने भयो। फर्स्टमा मैले एङ्गलमा हेरेँ भने एङ्गलको लागि स्ट्रेन्थ भनेको हामीले अघि निकालिसकेका छौँ जुन भनेको हाम्रो कति हो 210 पोइन्ट कति हाम्रो 15 हो होइन इन्टु 10 टु द पावर 3 छँदैछ इन्टु अब परपेन्डिकुलर डिस्टेन्स सिम्पली के हो हामीले अघि मैले हेरेको थिएँ यहाँ बेसबाट चाहिँ यसको सीसम्म डिस्टेन्स हाम्रो कति छ 3.04 cm चाहिँ छ र ओभरअल यो पुरै भनेको हाम्रो कति हो यो भनेको हाम्रो 90 mm हो होइन यति भनेको हाम्रो कति छ 30.4 mm छ र बाँकी हाम्रो टपबाट हेऱ्यो भने सिजी भनेको कति पर्दो रहेछ 90 माइनस 30.4 यो भनेको हाम्रो 59.6 mm मा चाहिँ हाम्रो के पर्दो रहेछ सिजी पर्दो रहेछ। सो मैले यसको सिजीले गुणन गरेँ भने के हुने भयो 59.6 इक्वल टु यति गरिसकेपछि अब हामी जाउँ वेल्डिङतिर मोमेन्ट अफ वेल्डिङ एबाउट द टप एजबाट हामी लिइराखौँ। सो टप एजबाट मैले लिइरहँदाखेरि अब मोमेन्ट दिने भनेको एउटा यो वेल्डिङलाई दिने भयो अर्को भनेको के दिने भयो यो पाटोको वेल्डिङलाई दिने भयो। यो पाटोको वेल्डिङको हामीले स्ट्रेन्थ भनेको सिम्पली के हुन्छ पी भनेको 108 इन्टु एल भनेको यसको लागि कति हो 90 मात्रै हो इन्टु 0.7 भनेको के इन्टु एस भनेको हाम्रो कति हो 7.5 हो इन्टु परपेन्डिकुलर डिस्टेन्स कति हो। सो हामी यहाँ बसेर हेरिरहेको छौँ भनेपछि सो यसको लोड भनेको कसरी लागिरहेको छ यसरी लागिरहेको छ। सो यसको सिजीसम्मको डिस्टेन्स भनेको कति हुनु हाम्रो 90/2 हुने भयो प्लस अब यो तलपट्टिको वेल्डिङको हाम्रो स्ट्रेन्थ भनेको कति हो 108 इन्टु लेन्थ भनेको x2 इन्टु 0.7 इन्टु 7.5 भयो इन्टु परपेन्डिकुलर डिस्टेन्स के हो हामी यहाँ बसेर यहाँ तलपट्टि यहाँ माथिबाट हेरेर भनेपछि यसको लागि परपेन्डिकुलर डिस्टेन्स कति हो यो पुरै 90 हो नि त। सो हाम्रो के हुने भयो इन्टु 90 हुने भयो। अब हामीले इक्वेट गऱ्यौँ भने हाम्रो यहाँबाट केसको भ्यालु आउने भयो x2 को भ्यालु आउने भयो। सो हामीले सल्भ गर्दाखेरि x2 को भ्यालु भने कति आउँदो रहेछ 200.44 mm चाहिँ आउँदो रहेछ। सो x2 को भ्यालु हामीले यसरी निकालिसकेपछि हामीले सिम्पली अब के गर्न सक्ने भयौँ इक्वेसन नम्बर 1 मा लगेर चाहिँ x2 को भ्यालु पुट गर्न सक्ने भयौँ। सो x2 को भ्यालु मैले इक्वेसन नम्बर 1 मा पुट गरेँ भने मेरो x1 को भ्यालु पनि आउने भयो। मैले यसरी पुट गर्दाखेरि x1 को भ्यालु भने कति आउँदो रहेछ 80.194 mm चाहिँ आउँदो रहेछ। सो हामी यसरी चाहिँ क्वेसन चाहिँ के गर्छौँ सल्भ गर्छौँ। आजको लागि यति नै अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट क्वेसनहरू लिएर आउनेछौँ स्टिलको। सो सी इन द नेक्स्ट भिडियो।